आदरणीय दर्शकबिन नमस्कार। आज मैले तपाईहरु समक्ष निकै दुखद खबर लिएर आएको छु। विशेष गरी गण्डकी प्रदेश अन्तर्गत रहेर राज्यका विभिन्न निकायमा हुने विकृति विसंगति र भ्रष्टाचारको विरुद्धमा बुलन्द आवाज उठाउँदै आएका चर्चित पत्रकार अपिल त्रिपाठी बिरामी परेका छन्। दर्शकबिन, हाम्रो प्रिय पत्रकार अपिल त्रिपाठीलाई यतिबेला तपाई हामी सबैको शुभकामनाका खाँचो छ। कृपया स्वच्छ मनले उहाँको स्वास्थ्य लाभको कामना गरिदिनु होला। दर्शकबिन, चर्चित पत्रकार अपिल त्रिपाठी सामाजिक सञ्जाल फेसबुकमा एक स्टेटस लेख्दै आफू बिरामी परेको जानकारी गराएका छन्। उनी लेख्छन्, विगत 3 दिनदेखि अस्पताल भर्ना छु। एउटा समस्याका कारण 7 महिना अगाडि अपरेसन गरिएको थियो। हिजो मात्र उही समस्याको फेरि अर्को अपरेसन गरिएको छ। अब केही दिन अस्पतालमै हुनेछु। यो पटक सरकारी अस्पतालमा उपचार गराइरहेको छु। थप केही समय कार्यक्रम प्रसारण लगायतका अन्य नियमित कार्य गर्न असमर्थ हुनेछु। अनि उपयुक्त समयमा पोखराको उपचार व्यवस्थामा मैले भोगेका नमिठा अनुभवहरू राम्ररी सुनाउनेछु। दर्शकबिन, हुन त फेसबुक स्ट्याटस मार्फत अपिल त्रिपाठीले आफ्नो स्वास्थ्य बिग्रेको जानकारी गराए पनि उनलाई के भएको हो भन्नेबारे खुलाएका छैनन्। यति बेला सरकारी अस्पतालमा उपचार गराइरहेका अपिल त्रिपाठीलाई तपाईँ हामी सबैको शुभकामनाको खाँचो छ। कृपया स्वच्छ आत्माले उहाँको स्वास्थ्य लाभको कामना गरिदिनुहोला, ताकि छिट्टै कार्यक्रममा फर्किएर जनताका मुद्दाहरू उठाएर फेरि पनि तपाईँ हामीलाई सहयोग गरून्। यसरी नै दुःख पीडामा परेका नेपालीहरूलाई सहयोग गर्दै आएका अपिल त्रिपाठी अर्को रवि लामिछाने जस्तै भएका छन्। विशेष गरी गण्डकी प्रदेश अन्तर्गत रहेर उनले यो कार्यक्रमहरू चलाउने गर्दछन्।